नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, आज हामी उसरी नै हिजो अस्ति जसरी नै साहित्यको डबली कार्यक्रमको श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आज हामी कार्यक्रमको 59औं श्रृङ्खला लिएर यहाँहरूको माझमा आएका छौँ र आज पनि स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू लिएर म कार्यक्रमको सेटमा उपस्थित भइसकेको छु। म सबैभन्दा पहिले एउटा कविता यहाँहरूसम्म सुनाउन चाहन्छु। कतिन्जेल धाउँछौ दाजै धरान धनकुटा। यो गीतका सर्जक तपाईँले चिनिसक्नुभयो, ती सर्जकलाई जो भोजपुरमा जन्मिनुभयो र अहिले भक्तपुरमा बसोबास गरिरहनु भएको छ, भूपाल राई। हजुर किराँत सौन्दर्य शास्त्रका अभियन्ता, कविता र गीतमा किराँत बिम्बको प्रयोग गर्ने अघिल्लो समयका व्यक्तित्व, आदिवासी जनजाति चेतनाका संवाहक, सुम्निमाको तस्बिर कविता सङ्ग्रह, दाजै कविता गाउँमै छ कविता सङ्ग्रह र आगोले जन्मोत्सव मनाउँदैन कविता सङ्ग्रह जस्ता शक्तिशाली कविता सङ्ग्रहहरू प्रकाशन गरिसक्नुभएका सर्जक भूपाल राईको एउटा कविता म यहाँहरूसम्म पुर्याउँछु। घाटे। यो अलिकति बेग्लै स्वादको कविता रहेको पनि निवेदन गर्न चाहन्छु। उहाँको कविताको शीर्षक रहेको छ घाटे। सहरको व्यस्त मसान घाटमा घाट कुर्ने घाटे हो ऊ। सहरको व्यस्त मसान घाटमा घाट कुर्ने घाटे हो ऊ। नामहरू अनेक हुन सक्छन् उसका, अनेक अर्थले बुझ्न सक्छन् मान्छेहरू उसलाई, तर नामहरू सबै बिर्सेर काम एउटै गर्छ ऊ। कामहरू सबै बिर्सेर लासहरू तहलाउँछ ऊ। आगोको सौन्दर्य बालेर मुर्दाहरू जलाउनु र हरेक पछिल्लो मुर्दाका लागि फेरि आगो निभाउनु उसको प्राथमिक काम हो। घाटमा सबै कुरा बिर्सेर घाट कुर्ने घाटे हो ऊ। हाट बजार भोज भतेरमा खेलकुद रङ्ग रस र जिउँदा भेलाहरूमा बाँचुन्जेल हेक्का राख्दैनन् मान्छेहरू उसलाई। मात्र एकैछिन पछाडि एकैछिन अगाडिको कसैको दुश्मन जब दुश्मन रहँदैन, कसैको आफन्त आफन्त रहँदैन, तब एक्कासी सम्झिन्छन् मान्छेहरू उसलाई। ऊ सम्झना भन्दा बाहिर हेक्काहरू नरहने त्यस्तो दृष्टिभेदमा तैनात छ जहाँ जिन्दगीको अन्तिम चेक पोस्ट खडा छ र जहाँ मान्छेहरू प्रत्येकले एकैछिन पछाडिको मुर्दाको रूपमा अथवा मुर्दाहरू प्रत्येकले एकैछिन अगाडिको मान्छेको रूपमा ऊ भएरै गुज्रिनुपर्छ। ऊ चेकपोस्टको एकतर्फी द्वारपालक, ऊ चेकपोस्टको एकतर्फी द्वारपालक, अध्यागमनको अन्तिम जाँचकी। त्यहाँ ऊ मान्छे जाँच्दैन, मान्छेका झोलाहरू खोल्दैन, ऊ आँसु जोख्दैन, केवल मासु महसुस गर्छ। ऊ मान्छे चिन्दैन, केवल लासहरू चिन्छ। घाटमा उसले बुझेको भौतिक सत्य भनेकै घाटे हुनुको अर्थमा यही उसको काम हो। मजदुरहरू, मेकानिकहरू, अपरेसन थिएटरका सर्जन, प्रहरी, वकिल, फरेन्सिक वार्डका प्राविधिक, ब्यानर, न्युज लेख्ने पत्रकार, सब अरूहरू जस्तै ऊ एउटा कामदार हो। सब अरूहरू जस्तै श्रम सम्मानको हकदार हो। शीतल लाग्दैन उसलाई पनि मसान पोलेको आगो, शीतल लाग्दैन उसलाई मसान पोलेको आगो, तर त्यही आगोबाट लासहरूले दिएको अर्थबोध हुँदै एउटा मान्छे सञ्चालित हुन्छ ऊ भित्र। सब अरू कामहरू जस्तै त्यसैको बलले गुड्छ उसको जिन्दगीको पृथ्वी। आपत्ति त्यसैले घाटमा छैन उसलाई, आपत्ति त्यसैले घाटमा छैन उसलाई। समस्या घाटे हुनुमा छैन, छ समस्या भने लासका मालिकहरूमा छ समस्या भने लासका मालिकहरूमा छ, जिउँदा मलामीहरूमा छ। श्रम हारेको सत्ता र चतुर्थी वर्ण व्यवस्था जसले दोहोरो अर्थको टागो भएर शताब्दीदेखि निरन्तर घोचिरहेछ उसलाई। आपत्ति त्यहाँनिर छ। यो काम जो ऊ गरिरहेछ र जसलाई ऊ सम्मान गर्छ पैतृक विरासतको रूपमा किन उसकै भागमा परिरहेको छ।
पैतृक विरासतको रूपमा किन उसकै भागमा परिरहेको छ? किन मान्छेको आँसुभन्दा घाटको पानी उसको लागि प्रिय छ? मान्छेहरूभन्दा किन लासहरू उसलाई आफ्नो लाग्छ? आपत्ति यहीँनेर छ। तर घाटमा आँसु पोले पनि, आपत्ति पोले पनि, लासहरू पोल्ने काम भने अझ बाँकी नै रहनेछ। यसर्थ कि घाटहरू मुर्दा शून्य भए भने अथवा सहरमा मृत्यु दोहोरिएन भने फरक घाटलाई भन्दा सहरको जीवनलाई पर्नेछ। मृत्युको भौतिक प्रक्रिया रोकियो भने के हुन्छ? यसको जवाफ सहरलाई भन्दा उसलाई राम्ररी थाहा छ। द्वन्द्ववाद त पढेको छैन उसले, तर हरेक मृत्युमा द्वन्द्वात्मकताले जितेको दृश्य सबभन्दा बढी उसैले मात्र देखेको छ। द्वन्द्वात्मकताले जितेको दृश्य सबभन्दा बढी उसैले मात्र देखेको छ। हजुर प्रिय दर्शक एवं श्रोता मित्र, मैले स्रष्टा भूपाल राईले 2066 सालमा लेख्नु भएको यो कविता यहाँहरूसम्म पुर्याएँ। घाटे। म यति बेला शब्दले काठमाडौँमा छु। एक शक्तिशाली उर्वर व्यक्तित्व, अत्यन्तै सशक्त स्रष्टा, जसलाई साहित्य क्षेत्रका अधिक जसो व्यक्तित्वहरूले चिन्नुहुन्छ, महेश पौडेल। हजुर महेश पौडेल, जसको उद्गम रहेको छ इलाम, उहाँ यति बेला काठमाडौँमा हुनुहुन्छ र नेपाली र अङ्ग्रेजी साहित्यमा कलम चलाउने एक सशक्त व्यक्तित्व हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अङ्ग्रेजी विभागमा प्राध्यापन गर्नुहुन्छ पौडेल। कथा सङ्ग्रह, उपन्यास, नाटक, समालोचना अनि पाठ्यपुस्तकका पुस्तकहरू, पाठ्यक्रमका पुस्तकहरू अनि ट्रान्सलेसन गर्ने गतिविधि, यी धेरै कुराहरूमा उहाँले उत्तिकै शक्तिशाली रूपमा हात लगाउनु भएको छ। म आज उनै प्रखर स्रष्टा महेश पौडेलको एउटा कविता यहाँहरूसम्म पुर्याउँछु। सुनका सपना र जुन। सुनका सपना र जुन। गाउँ छोडेर आकाशबाट बर्सने सपनालाई अन्जुली भरी थाप्न म सहर हिँडेको साल। गाउँ छोडेर आकाशबाट बर्सने सपनालाई अन्जुली भरी थाप्न म सहर हिँडेको साल। मैले आँगनको छेउमा रोपेको सुन्तला फल्न लागेको थियो। गाउँ छोडेर आकाशबाट बर्सने सपनालाई अन्जुली भरी थाप्न म सहर हिँडेको साल। मैले आँगनको छेउमा रोपेको सुन्तला फल्न लागेको थियो। पाखाभरि सुनको बिस्कुन हालेर लह लह फुलेको थियो तोरी। सुनकेश्री रानीको हराएको केश फुलहरूमा अवतरित हुँदै जीवन हाँसिरहेको थियो त्यस बेला, मुस्कान बाँचिरहेको थियो त्यस बेला। यति बेला माथि आकाशमा धुवाको बर्कोले छेकिएर चियाइरहेछ जुन यस सहरलाई। यति बेला माथि आकाशमा धुवाको बर्कोले छेकिएर चियाइरहेछ जुन यस सहरलाई। यसै बेला गाउँमा मेरो सुन्तलाको बोटमाथि पनि दुध धारा चढाइरहेको हुँदो हो जुन, र अनुवाद गरिरहेको हुँदो हो आफैलाई हाँगाभरि लटरम्म सुनका दानाहरूमा। ती सुनका दानामा मेरी आमा मेरो भविष्यका स्वर्णिम सपनाहरू देखिरहेकी हुँदी हुन् यति बेला, जति बेला म सहरको एक कुनामा मान्छे भएको नाटक गरिरहेको छु। चिसा मनहरूको यस बिरानो सहरमा आँसु बर्साइरहेको छ जुन। चिसा मनहरूको यस बिरानो सहरमा आँसु बर्साइरहेको छ जुन। मेरो गाउँमा यति बेला तोरीका फुलमा पोखिएको हुँदो हो ऊ, र भरिरहेको हुँदो हो कान फुलहरूमा रङ। त्यस वर्ण शैलमा मेरा बाबा मेरा आगतका अभिलेखहरूलाई सुनका अक्षरमा लेख्ने सपना साँधिरहेका हुँदा हुन्। यति बेला जति बेला कमल पित्तले पहेँलपुरमा निशब्द मृत्यु कुरिरहेको छु यस सहरी अस्पतालको एक कुनामा। मेरा आगतका अभिलेखहरूलाई सुनका अक्षरमा लेख्ने सपना साँधिरहेका हुन् मेरा बाबा। यति बेला जति बेला कमल पित्तले पहेँलपुरमा निशब्द मृत्यु कुरिरहेको छु यस सहरी अस्पतालको एक कुनामा। हजुर अत्यन्तै शक्तिशाली कविता मैले यहाँहरूसम्म पुर्याएँ, महेश पौडेलको कविता।
यति बेला म सीमा पारी जान चाहन्छु जहाँ पन्जाबका शक्तिशाली कवि हुनुहुन्छ पन्जाबी भाषाका, र यसलाई अनुदित कविताको रूपमा म यहाँहरूसम्म प्रस्तुत गर्दैछु। जस्तो कि ती कवि हुनुहुन्छ अवतार सिंह सन्धु पास, अत्यन्तै शक्तिशाली कविता। तपाईँ धेरैले उहाँको कविता पढ्नुभएको हुनसक्छ। इस्वी सम्मत 1950 मा जन्मिनुभएका पासको 38 वर्षको उमेरमा हत्या भएको थियो। उहाँ नक्सलवादी आन्दोलनले एक प्रभावित व्यक्तिको रूपमा समेत हुनुहुन्थ्यो। अवतार सिंह सन्धु पासको सबैभन्दा खतरनाक कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। अर्थात् उहाँको कविताको शीर्षक रहेको छ सबसे खतरनाक, सबैभन्दा खतरनाक, र यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ झोराहाटका कवि गायत्री गुरागाईँले। कविता सबैभन्दा खतरनाक। परिश्रमको लुट सबैभन्दा खतरनाक हुँदैन, पुलिसको मार सबैभन्दा खतरनाक हुँदैन, गद्दारी र लोभको मुट्ठी सबैभन्दा खतरनाक हुँदैन। बचिरहेको बेला गिरफ्तार हुनु नराम्रो त हो, बचिरहेको बेला गिरफ्तार हुनु नराम्रो त हो, भयातुर चुपचाप जकडिनु नराम्रो त हो, तर सबैभन्दा खतरनाक हुँदैन। कपटको स्वरमा सही हुँदा हुँदै पनि दबिनु नराम्रो त हो, तर सबैभन्दा खतरनाक हुँदैन। जुनकिरीको उज्यालोमा पड्नु, मुट्ठी मिचेर केवल समय कटाउनु नराम्रो त हो, तर सबैभन्दा खतरनाक हुँदैन। सबैभन्दा खतरनाक हुन्छ मुर्दा शान्तिले भरिनु, सबैभन्दा खतरनाक हुन्छ मुर्दा शान्तिले भरिनु। बेचैनी नहुनु, सबै कुरा सहँदै जानु, घरबाट निस्कनु काममा र कामबाट फर्केर घर आउनु सबैभन्दा खतरनाक हुन्छ। हाम्रो सपनाको मृत्यु हुनु सबैभन्दा खतरनाक त्यो घडी हुन्छ। तपाईको नाडीमा चलिरहेर पनि तपाईको दृष्टिमा रोकिएको हुन्छ। सबैभन्दा खतरनाक त्यो आँखा हुन्छ जसको दृष्टि संसारलाई प्रेमले चुम्न बिर्सिन्छ। सबैभन्दा खतरनाक त्यो आँखा हुन्छ जसको दृष्टि संसारलाई प्रेमले चुम्न बिर्सिन्छ र जो एक निकम्मा पुनरावृत्तिको क्रममा हराउँछ। सबैभन्दा खतरनाक त्यो गीत हुन्छ जो लोकगीत जस्तै पढिन्छ। आतंकित मानिसको ढोकामा गुण्डा जस्तै जकडिन्छ। सबैभन्दा खतरनाक त्यो चन्द्रमा हुन्छ। आतंकित मानिसको ढोकामा गुण्डा जस्तै जकडिन्छ। सबैभन्दा खतरनाक त्यो चन्द्रमा हुन्छ जो प्रत्येक हत्याकाण्डपछि सुनसान भएको आँगनमा चढ्छ, तर तपाईको आँखामा खुर्सानी जस्तो पोल्दैन। सबैभन्दा खतरनाक त्यो दिशा हुन्छ। सबैभन्दा खतरनाक त्यो दिशा हुन्छ जसमा आत्माको सूर्य डुब्छ र जसको मृत तापको कुनै टुक्रा तपाईको शरीरको पूर्वतर्फ गर्दछ। मेहनतको लुट सबैभन्दा खतरनाक हुँदैन, पुलिसको मार सबैभन्दा खतरनाक हुँदैन, गद्दारी र लोभको मुट्ठी सबैभन्दा खतरनाक हुँदैन। सबैभन्दा खतरनाक हुन्छ आफ्नो सपनाको मृत्यु। हजुर, यसरी पासको कविता, अवतार सिंह सन्धु पासको कविता जो गायत्री गुरागाईँको ट्रान्सलेसनमा थियो, सबैभन्दा खतरनाक मैले यहाँहरूसम्म पुर्याएँ। म फर्किएर विराटनगर आएको छु र विराटनगरमा हुनुहुन्छ एक शक्तिशाली कवि दीपक सम्चु। दीपक सम्चुको खस्दा खस्दै बल्झेका यादहरू म यहाँहरूसम्म पुर्याउन चाहन्छु। जलकुम्भी चाहिँ फुलेर अल्झिएकी थिए नदी किनारमा कतै, जलकुम्भी चाहिँ फुलेर अल्झिएकी थिए नदी किनारमा कतै, अन्जुली भरी इन्द्रेणी बोकेर तिमी आइपुग्यौ र लहराले जसरी बेरिदियौ। जलकुम्भी चाहिँ फुलेर अल्झिएकी थिए नदी किनारमा कतै, अन्जुली भरी इन्द्रेणी बोकेर तिमी आइपुग्यौ र लहराले जसरी बेरिदियौ। बस पुगी त गयो, सारा सपनाहरू बिर्सेर तिम्रै सुगन्धमा हराउन थाले। मेरो मुटुको तरङ्ग तिमीभित्र पसेर गुन्जियोस्, पछ्याइरहने छाया तिमीसम्म पुगेर हराओस्। मलाई काउकुती लगाएर हिँडेको बतासले हाँसोको कोसेली तिमीलाई छोडेर जाओस्।
र तिम्रै चाहनामा सकिउन् बाँकी सबै रहरहरू। बिर्सिसकेकी रहेछु हट घोडा हट लट्ठीको घोडा दौडमा हराएका सबै साथीहरू, फर्किजाने बाटो भुलेर बीच जङ्गलमा रुमलिरहेका गाई बाख्राहरू, झरीमा ओत खोज्दै ओडारभित्र पसेर बटुलेका गट्टीहरू र तिम्रै सम्झनामा आँखा पोख्दै गीत लेख्ने अक्षरहरू। असरल छोडेर अतीत तिमी भित्रै बिलाएथे, दुवै मिलेर बजाएथ्यौ मुर्चुङ्गा, भेट्टाएथ्यौ मूर्छना। आकाश सुने पुल तर्दा तर्दै एक्कासी हुत्याइदेऊ, आइकारस चाहिँ तल तल खस्दै गर्दा यस बेला ठोक्किँदैछन् भयभरका यादहरू। ठ्वाक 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 थैलुङ नि हुँदा फेरेको सास त्यतै छुटेको छ, समातेर आफूसँगै राख्नु, एकान्तमा मेरो साउती सुन्न सक्छौ। लुकाई राखेका प्रेमका स्मृतिहरू झोलाका गोजीमा, खोपीमा, कोठाका चेपमा होसियारीको साथ खोज्नु, विरक्तिएको बेला झल्यास झल्यास सम्झना पल्टाइरहन सक्छौ। तिम्रै मुटुमा सिउरी दिएकी छु, आमाले मेरो गालामा राखिदिएको गुलाब, जतनले सजाएर राख्नु, सम्झनाले सताएमा लुकेर नछोई मलाई निहालिरहन सक्छौ। तिम्रै लागि छोडिदिएकी छु जीवनको धुन, अरू कसैले नसुन्ने गरी गुनगुनाइरहनु। तर अब कहिले नगर्नु मसँगै गीत गाउने रहर, अत्यन्तै शक्तिशाली कविता, प्रिय कवि दीपक सम्चुको कविता। म यही सेटबाट प्रिय कवि दीपक सम्चुलाई सलाम भन्न चाहन्छु। मैले उहाँको खस्दा खस्दै बल्झेका यादहरू वाचन गरेँ। मसँग फेरि अर्को एउटा कविता छ र यो कविताको सर्जक यति बेला काठमाडौँमा हुनुहुन्छ। भोजपुरमा जन्मनु भएकी यो समयकी शक्तिशाली कवि जो यति बेला काठमाडौँमा हुनुहुन्छ, रीता खत्रीका शब्दहरू म यहाँहरूसम्म पुर्याउँदैछु। फुल रोएपछि कविता सङ्ग्रह प्रकाशन गरिसक्नु भएकी युवा कवि रीता खत्रीको गाली कविता म यहाँहरूसम्म पुर्याउँछु। हजुर, गाली। ओ मेरो प्रिय मान्छे, तिम्रा गालीहरू मलाई किन फुल भन्दा पनि प्रिय लाग्छ। ओ मेरो प्रिय मान्छे, तिम्रा गालीहरू मलाई किन फुल भन्दा पनि प्रिय लाग्छ, जुन भन्दा पनि प्रिय लाग्छ, मेरो हृदयको आफ्नै धुन भन्दा पनि प्रिय लाग्छ। कुनै दिन गाली गरेनौ भने त्यो दिनभरि अप्रिय लाग्छ, कुनै दिन गाली गरेनौ भने त्यो दिन अप्रिय लाग्छ, त्यो दिलभरि अप्रिय लाग्छ कि तिमीले मलाई किन माया गरेनौ। ओ मेरो प्रिय मान्छे, तिम्रो आधिकारिक गाली खाएर म जिन्दगीभर कहाँ अगाउँदी रहेछु र। ओ मेरो प्रिय मान्छे, तिम्रो आधिकारिक गाली खाएर म जिन्दगीभर कहाँ अगाउँदी रहेछु र। तिमीले गाली नगरेको दिन म भोकै परे जस्तो लाग्छ, त्यसै गले जस्तो लाग्छ, कुनै गल्ती नगरेरै निकै पछि परे जस्तो लाग्छ। ओ मेरो प्रिय मान्छे, तिम्रा गालीहरू मलाई किन यति विघ्न प्रिय लाग्छ। तिमीले गाली नगरेको दिन माया नै हराए जस्तो लाग्छ, मुटु नै चुडिए जस्तो लाग्छ, मुस्कान नै हराए जस्तो लाग्छ, उज्यालो हराए जस्तो लाग्छ। गाली त आफ्नाहरूले मात्र गर्छन्, पराईहरूले त माया गरेको बहानामा भित्र जालो बुन्दै हरेक सपनाहरू परास्त गर्छन्, फ्याँके जस्तो गरेर स्नेह अस्त्र उठ्नै नसक्ने गरी ठहरै पार्छन्। त्यसैले ओ मेरो प्रिय मान्छे, तिम्रा गालीहरू मलाई किन फुल भन्दा पनि प्रिय लाग्छ, जुन भन्दा पनि प्रिय लाग्छ, मेरो हृदयको आफ्नै धुन भन्दा पनि प्रिय लाग्छ। हजुर, यसरी मैले यो समयकी शक्तिशाली कवि रीता खत्रीको कविता यहाँहरूसम्म पुर्याएँ। आजको लागि कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, आउँदा अङ्कहरूमा यहाँहरूका सुन्दर सिर्जनाहरू लिएर म उपस्थित हुने नै छु। आजलाई भने प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तुता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।